दुवैजनालाई स्वागत छ। धन्यवाद धन्यवाद। यो जोडीको बारेमा चाहिँ अलिअलि थाहा थियो मलाई, तर पनि आज हामीले चाहिँ जुन चाहना इच्छा व्यक्त गरेका थियौँ, मेरो पनि हृदयदेखिबाट नै दुवैजनालाई चाहिँ धेरै धेरै बधाई पनि छ। थ्याङ्क यू सो मच। नयाँ जिन्दगीको सुरुवात भएको छ, तर सुरुवात यसरी भयो। मैले अघि बुवासँग नै इन्टरभ्यू गरेँ, नेपालका धेरैजसो नेता, अझ भन्यो भने विप्लवसँग सँगै युद्ध लडेका माओवादीका नेताहरूको छोराहरू आज भुटानी शरणार्थी केसमा जेलभित्र छन्, कोही सुन प्रकरणमा जेलभित्र छन्। तर विप्लव पुत्र प्रकाशले जुन ढङ्गबाट एउटा उच्च राजनीतिक चेतका साथ प्रगतिशील विवाह गर्नुभएको छ, यो सोच चाहिँ बुवाबाट प्रेसर आयो अथवा भनौँ पार्टीबाट प्रेसर आयो अथवा यो तपाईँहरू आफैले पनि यसरी नै जानुपर्दछ भन्ने लाग्यो, के छ प्रकाश? अनि यस्तो हुन्छ, अब महासचिव अघि पनि भनिसक्नु भयो होइन, हामी त एउटा छोरा र बुवाको एउटा सम्बन्ध त हुने भइहाल्यो कि, एउटा स्टडी अथवा एउटा उमेर त्यो भइसके पछाडि कहिलेकाहीँ एउटा कमरेडली भावना र त्यो सहकार्य पनि हुन्छ होइन, यसमा हामी छलफल गर्छौँ नै कसरी गर्ने, के गर्ने, कतातिर लैजाने, अब होइन ओभरअल फ्यामिली पार्टी सङ्गठन के गर्ने, यसमा के थप्दा ठिक हुन्छ, नयाँ पुस्तामा के छ होइन, कहाँनिर रिजिडिटी कहाँनिर छ होइन, फ्लेक्सिबिलिटी कहाँनिर ल्याँदाखेरि स्पिड चाहिँ अलिक तलमाथि पर्न सक्छ, यावत कुराहरूमा हुँदाखेरि विवाहको छलफल नहुने होइन। अनि यसमा बाहिरको धारणा यो छ होइन, जिएसलाई त्यो थाहा नहुने कुरा भएन होइन, हामीले आफैले पनि यसमा फेरि होइन यसलाई चाहिँ अझ सभ्य बनाउने कुरामा चाहिँ जोड गर्नुपर्छ भन्ने कुरा हो। यो फेरि जिएस आफ्नो पनि एउटा यो साम्यवादी कल्चर डेभलप गर्ने कुरा होइन, कम्युनिस्ट मात्रै होइन कि, चाहिँ तपाईँको साम्यवादसम्म पुग्ने गरी अहिलेबाटै त्यसलाई कल्चर निर्माण, त्यो कल्चरको फाउन्डेसन बनाउने कुरामा होइन, अब हामीले अहिले सी भनेको त्यसलाई चाहिँ अहिले एउटा कम्युनिस्ट भन्ने टाइपको डिनोट गरिया छ होइन, यसलाई अब साम्यवादी हो यो भन्ने हिसाबले यसको कल्चर सबै बनाउँदै लैजाने कुरामा होइन छलफल हुन्छ। त्यो बेलामा विवाह अथवा यसका मरण, हाम्रो मेरो हजुरबुवा पनि मेरो ठुलो बुवाको पनि होइन, उहाँहरूको मरणमा पनि हामीहरूले होइन हाम्रै पार्टीले सारेको त साम्यवादी हिसाबले होइन डेभलप गरेको यो चाहिँ भनौँ न मरणको चाहिँ त्यो कल्चर एउटा प्र्याक्टिस गऱ्यौँ त्यहाँ पनि, विवाहमा पनि हामीले त्यो यहाँले चाहिँ एप्लाई गऱ्यौँ होइन, यसमा यो छलफलकै विषयबाट आएको कुरा हो। जस्तै अहिले हामीसँग दुलै पनि हुनुहुन्छ होइन, विवाहको दिनमा दुलैको सिन्दुरमा सिन्दुर देखिँदैन, नेपाल समाजले त्यो खोज्छ, के भन्नुहुन्छ भन्नुहोस् त प्रकाश तपाईँले? ए होइन, यस्तो नेपाली समाजले त तपाईँको समाजले सधैँ सही कुरा खोज्छ भन्ने हुँदैन होइन, समाजले कहिलेकाहीँ गलत कुरा खोज्दाखेरि सचेत युवाहरूले विशेष गरी अझ त्यसलाई अपोज पनि गर्न सक्नुपर्छ, अपोज मात्र होइन त्यसलाई चाहिँ डिस्ट्रोय पनि गरिदिन सक्नुपर्छ होइन, त्यो चाहे 10 वर्षको जनयुद्ध होस् होइन, चाहे त्यो त्योभन्दा अगाडिका झापा विद्रोह अथवा चाहिँ तपाईँ बिपीहरूले गर्नुभएको आन्दोलन अथवा सङ्घर्षहरू होस्, हरेक बेलामा त्यो हुँदै आएको छ नि होइन, यो कल्चरको कुरामा पनि त्यो एउटा रहन सक्छ होइन, समाजले एउटा कुरा भन्ने कुरा, समाजले तपाईँलाई होइन 5 तारेमै गएर गरगनै लगा हिराई लगाइदियो त्यो पनि भन्छ नि कहिले काहीँ होइन, अब यहाँ त समाजले त बोक्सी पनि आरोप लगाउँछ, समाजले त तपाईँको होइन यहाँ त चाहिँ अब भनौँ न यहाँ अनेक छन् नि त समाजमा सबै प्रवृत्तिहरू छ नि त, त्यो राम्रोलाई चाहिँ अगाडि बढाउने, नराम्रोलाई अपोज गर्दै त्यसलाई डिस्ट्रोय गरेर त्यसको अल्टरनेटिभ नयाँ फेरि बनाएर त्यसलाई चाहिँ हजुरको सिन्दुर संस्कारको विषयमा के छ होइन, सिन्दुर संस्कार यस्तो सिन्दुरको चाहिँ त फाउन्डेसनमा जान आवश्यक छ, किनभने भोलिको दिनमा भोलि अब मान्यता होइन यस्तो हुन्छ, यसमा रिजिडिटी छैनौँ हामी होइन, मलाई लाग्ने कुरा चाहिँ सिन्दुर लगाउनै पर्छ भनेर हामीले कसैलाई सिन्दुरलाई नै तपाईँको एउटा बेन्च मार्क राख्नु आवश्यक छैन होइन, सिन्दुर लाउँदा पनि हुन्छ कम्फर्टमा, अनि लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ, मुख्य कुरो अन्डरस्ट्यान्डिङ र समाजलाई डेभलप गर्ने कुरामै छौँ, त्यस कारणले सिन्दुरमा यसलाई बेन्च मार्क राख्नु कुनै इस्यु छैन, छैन छैन यसमा यो इस्यु, यो छलफलै हुँदैन यो कुरा। आज यो हिराको हारको धेरै प्रसङ्ग आयो, तर मान्यताको चाहिँ गलामा दुबुको माला मात्रै छ होइन, मलाई अचम्म लागेको विषय चाहिँ यतापट्टि त अब एउटा प्रचुर राजनीतिक संस्कारबाट आएको परिवार भयो, मान्यताले आफ्नो माइती पक्षलाई माइती सँगसँगै मामलीहरूलाई कसरी कन्भिन्स गर्नुभयो? अब यस्तो हुन्छ, अब प्रकाश कमरेड र मेरो विगत 8 वर्षदेखिको सहकार्य हो होइन, अब पहिला जे जस्तो परिवेशबाट आए पनि जे जस्तो ब्याकग्राउन्डबाट आए पनि विगत 8 वर्षसम्म सँगै रहँदाखेरि मैले यो यहीँबाट खुलस्त गर्न चाहेँ, उहाँबाट मैले राजनीतिक रूपमा भनौँ वैचारिक रूपमा भनौँ धेरै कुराहरू सिक्न पाएको छु, सिक्ने मौका पाएको छु, र मैले मेरो जीवनलाई चाहिँ एउटा छुट्टै कोणबाट हेर्ने पनि एउटा मौका पनि पाएको छु।
अब मेरो साथीभाइहरूले जुन संस्कृतिमा अहिले हुनुहुन्छ त्यसलाई म नराम्रो त भन्न चाहदिनँ, तर उहाँहरू एउटा जुन वेमा हुनुहुन्छ उहाँहरूलाई सायद त्यो ठिक लाग्छ, तर मलाई उहाँले दिनुभएको एउटा भनौँ न वैचारिक ज्ञान सबै कुराले चाहिँ महत्त्वपूर्ण कि तपाईँ के लगाउनुहुन्छ, के खानुहुन्छ, तपाईँले हिरा लगाउनुहुन्छ कि सुन लगाउनुहुन्छ कि मोती लगाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन. तपाईँ एउटा समाज यो भनौँ न तपाईँले यो धरतीमा जन्म लिइसकेपछि तपाईँको समाजप्रतिको उत्तरदायित्व के हो, तपाईँको वर्गप्रतिको उत्तरदायित्व के हो भन्ने कुरा नै बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ. त्यस्तै दुवैजना डक्टर नै हुनुहुन्छ होइन, एउटा डक्टर जोडीको नेपालको हिस्ट्रीमा पहिलोपटक यो जनवादी विवाह हो, यो हामीलाई थाहा भएको छैन यो बाहेक अरू होइन. यो समाजले त खास गरी माइतीले त कन्यादान भन्ने शब्द पनि त हेर्छ नि होइन. अब आज मान्यतालाई कसले कन्यादान दियो भन्ने कुरो पनि हामी त देख्न पाएनौँ. यो कन्यादानको विषयमा के छ धारणा? होइन यस्तो छ, त्यसमा अब मैले मेरो आज तपाईँले कार्यक्रममा पनि देखिसक्नु भएको छ, मेरो माइती पक्षहरू त्यति धेरै उहाँहरूमा पनि त्यति धेरै रिजिडिटी छैन, उहाँहरू पनि एजुकेटेड हुनुहुन्छ र उहाँ र मेरो चाहिँ एउटा चाहिँ जुन भनौँ न तालमेल या मिलन भनौँ न त्यसलाई नै उहाँले प्राथमिकतामा राख्नु भएको छ, न कि मलाई कसरी विवाह दिने. अनि यो कन्यादान भन्ने विषय, यो दान भन्ने शब्द पनि मलाई त्यति राम्रो लाग्दैन. छोरीलाई एउटा आमा बुवाले जन्म दिइसकेपछि उसलाई चाहिँ दान दिएर अर्काको घरमा पठाउने त्यो त होइन नि त. उहाँको जति उत्तरदायित्व छ आफ्नो आमा बुवाप्रति त्यति नै मेरो पनि उत्तरदायित्व हुन्छ मेरो आमा बुवाप्रति, र आजबाट हामी दुवैजनाको उत्तरदायित्व झन् थपिएको छ. मलाई दान दिएर कसैले दिनु पर्दैन, म पनि एउटा ह्युमन बिइङ हो होइन, मलाई चाहिँ होइन म पनि एउटा चाहिँ भनौँ न त्यस्तो दान दिने व्यक्ति त म होइन नि त, दान दिने साधन त म होइन होइन. त्यस कारणले गर्दाखेरि यसरी जसरी विवाह भयो त्यसमा म एकदमै खुसी छु. जस्तो नि मामाहरू पनि आउनु भएको थियो होइन, मामाको एक्लै भान्जे पनि हो फेरि होइन, एक्लै त होइन मतलब भनेको यतापट्टिको कुरा होइन, छोरी त एक्लै छोरी होइन, भने उहाँहरूको चाहना थियो होला नि, कसरी कन्भिन्स गर्नुभयो मलाई थोरै बताउनुहोस् न. किनभने तपाईँ जस्तै गरी यसै गरी प्रगतिशील विवाह गर्न चाहनेहरू धेरै हुनुहुन्छ, कसरी गर्नु पर्दो रहेछ कन्भिन्स? तपाईँले तपाईँ त एउटा कन्भिन्स गर्न पनि एउटा काउन्सिलिङ गर्न पनि सक्ने लाग्यो मलाई त, कसरी सक्नुभयो? होइन यस्तो पनि हो, अब मैले अपरझटै मेरो आमा बुवालाई चाहिँ यसरी गर्छु भने सायद उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्थ्यो होला. म विगत लामो समयदेखि पार्टीमा पनि आबद्ध नै छु, उहाँहरूले पनि मेरो मुभमेन्टहरू देख्नु भएको छ होइन, जसरी मलाई एउटा मेडिकल आन्दोलनले एउटा हाइटमा लिएर आइदिएको छ. उहाँहरूलाई के अनुभूति छ त भन्दाखेरि म भनेको उहाँहरूको छोरी मात्र होइन, म यो राष्ट्रको छोरी हो. त्यस कारणले गर्दाखेरि कुनै गलत चाहिँ भनौँ न परम्पराहरू छन् रीतिरिवाजहरू छन् भने तिनीहरूलाई चाहिँ तोड्नुपर्छ भनेर उहाँहरूले नै मलाई पनि सिक दिने कुरा हो. अझ यसमा मेरो बुवा उहाँ आज त हुनुहुँदैन, उहाँलाई आज मैले धेरै मिस पनि गरेँ, उहाँ अझ धेरै सचेत हुनुहुन्थ्यो यो विषयमा. मैले यसरी विवाह एकदमै अब मैले यसरी विवाह गर्ने हो होइन, मैले चाहिँ अब तपाईँको चाहिँ यो मेरो खुट्टाको पानी तपाईँहरूले म सानो हुँदा निबन्ध प्रतियोगितामा मैले भाग लिएँ. आज बुवा हुनुभएको भएदेखि यसलाई झन् बेसी चाहिँ उत्साहित ढङ्गबाट गर्नुहुन्थ्यो, उहाँकै प्रेरणा होइन उहाँकै चाहिँ मायाको कारणले गर्दाखेरि चाहिँ हामी आज यहाँसम्म आइपुगेका हौँ. प्रकाशले स्वर्गीय ससुर बुवाको पनि राम्रो सङ्गत गर्नु भएको छ, उहाँलाई नजिकबाट चिन्नु भएको छ, आज कतिको मिस गर्नुभयो? होइन एकदम होइन, उहाँ त इज भेरी इन्टेलिजेन्ट पर्सन होइन, उहाँको त्यो स्टडीको डेप्थ, उहाँको चाहिँ थटको चाहिँ त्यो प्रोसेस होइन, उहाँको त नेक्स्ट लेभलमा थियो होइन. उहाँले त्यो खोल्नु हुँदैन थियो, तर जोसँग उहाँले त्यसरी चाहिँ डिस्कसनहरू गर्न हुन्थ्यो त्यो त भेरी इम्प्रेसिभ कि. उहाँ त होइन त्यो मान्छेलाई एकदमै कन्भिन्स गर्ने खालको, अनि त्यो प्रोग्रेसिभमा त उहाँलाई त कसैले भेटाउन सक्दैन, नेपालको अहिले इन्टेलेक्ट भन्ने क्लासलाई पनि उहाँसँग सक्दैन थियो होइन. त्यो हामीलाई उल्टो चाहिँ उहाँले होइन त्यो एउटा खालको स्कुल गर्न सक्ने क्यापेबिलिटी भएको मान्छे हो उहाँ, त्यही कारणले यो उहाँ भएको भए त अझ अरू केही थपिन सक्थ्यो. दुई वर्ष पहिले, अब अन्तिममा दुई वर्ष पहिले मैले एउटा इन्टरभ्यू गरेको थिएँ मान्यताको, तपाईँसँग नै गरेको कुराकानीमा आउँला मान्यताको, त्यहाँ मैले एउटा प्रश्न सोधेको थिएँ प्रकाश चन्द को तपाईँको प्रकाश चन्दसँग तपाईँको प्रेम सम्बन्ध छ भनेर मैले त्यहाँ प्रश्न गर्दाखेरि उसले अस्वीकार गरेको थियो. अब आज खुलाइदिनुहोस् कति वर्षको प्रेम हो यो? होइन मैले त्यतिखेर अस्वीकार गरेको भन्ने चाहिँ होइन, त्यति बेला हाम्रो प्रेम होइन हामी साथी मात्रै हो भनेर तपाईँले चाहिँ भन्नुभएको थियो. अब सहकार्यमै थियौँ हामी, अब आज खुलस्ता पारिदिनुहोस्. होइन हाम्रो त त्यही हो, हाम्रो प्रेमको केन्द्रबिन्दु भनौँ, हाम्रो जेसुकै कुराको केन्द्रबिन्दु भनौँ, हाम्रो पार्टी नै हो, हाम्रो महासचिव कमरेड नै हो. मैले उहाँलाई सर्वप्रथम चिन्दाखेरि उहाँ महासचिवको पुत्र हुनुहुन्छ. प्रकाश र मान्यताको कति वर्षको प्रेम आज विवाहमा परिणत भयो? हाम्रो विगत अब आठ वर्षदेखिको प्रेम, आठ वर्षदेखिको प्रेम हस् धेरै धेरै बधाई छ. र म यतापट्टि अब अन्तिममा उहाँसँगको म एउटा प्रसङ्ग आउँछु. दुई वर्ष पहिले म प्रकाशसँग अन्तर्वार्ता गर्दाखेरि एउटा प्रश्न थियो, नेताको छोराछोरी भएपछि संस्कारी हुनुपर्छ भन्ने एउटा विषय प्रसङ्ग थियो. त्यति बेला प्रकाशले भन्नुभएको थियो म पनि अरू नेताको छोरा जसरी होस् कि ब्रान्डी पिएर हिँडौँ, गाडी घोडा चढेर हिँडौँ, त्यस्तो चाहनुहुन्छ भन्नु
भनेर उहाँले भन्नुभएको थियो. आज प्रकारले त्यो दुई वर्ष अगाडि बोलेको कुरालाई पुनः प्रमाणित गर्दै जुन प्रकारले झन्डै झन्डै आज यहाँ पाहुना आउनुभएको सबैको खर्च हेर्दाखेरि यहाँ सामान्य खाना खाएको मात्रै त्यही पनि खाना पनि ठुलो तपाईँ भेराइटिज केही पनि थिएन, सामान्य खाना मात्रै खाएको त्यो 30-35 हजारमा आजको बिहे सम्पन्न भयो होला भन्ने लागेको छ. हो होइन, यति सरल विवाह गर्नुभएको छ. आम अहिले हेर्ने तपाईँको शुभचिन्तक पनि हुन्छ, तपाईँलाई मन पराउने तपाईँको फ्यान पनि हुनुहुन्छ प्रकाश. तपाईँसँग इन्टरभ्यू लाखौँले हेरेका थिए त्यो बेलामा, तपाईँको समर्थक लाखौँ हुनुहुन्छ, धेरैले सेयर गर्नुभएको थियो. उहाँलाई के भन्न चाहनुहुन्छ शुभचिन्तकलाई? अनि यस्तो हेर्नुहोस्, होइन हामी यो बनावटी गरे होइन, हामीले आजको लागि मात्र गरे होइन, हामी जुन लेभलबाट ग्रुम भएर आयौँ हामी त्यही नै छौँ क्या. बिग्रिएको अरू साथीहरू हो होइन, हामी त रोल्पामा हामी योभन्दा पनि तलबाट आएका हौँ नि. हामी त रोल्पामा हाम्रो आफ्नो आइडेन्टिटी चेन्ज गरेर अर्काको घरमा अर्काको छोरा बनेर त्यहाँका जनताले जे गर्छन् त्यो भन्दा तल गएर होइन त्यो दुःख गरेर वार पिरियडमा होइन त्यसरी आएका हौँ. अरू पनि त्यसरी आएका हौँ, अरू नेताका छोराछोरीहरू पनि त्यसरी नै आउनुभयो उहाँहरू पनि. तर पछि के भयो, घटनाक्रम र समयले उहाँहरूलाई विकृत गर्दै लग्यो भनौँ न. अब अहिले त अनेक अनेक त्यो होला, त्यसका केही पोलिटिकल एस्पेक्टहरू पनि होलान्, तर चाहिँ झ्याप्पै हेर्दाखेरि त्यो भयो उहाँहरूमा पनि होइन. तर हामी अहिले होइन, त्यति बेला हामी जहाँ थियौँ अहिले पनि त्यही सेरोफेरोमै छौँ कि हामी. हामी त्यहाँ जान नसक्ने त होइन, तर सचेततापूर्वक हामी जान चाहँदैनौँ. किन? यसको एउटा त पोलिटिकल चाहिँ एउटा मेसेज अथवा पोलिटिकल एउटा हामी वातावरणमै छौँ होइन, हामी जनतासँगै रहन चाहने र त जनताकै विषयमा उपलब्ध गर्ने प्रतिबन्ध खुलेको कति नै भाषेर होइन. हामी त्यतिखेर पनि सङ्घर्षमा थियौँ, मेडिकल आन्दोलन गऱ्यौँ होइन. यो मैले 81 गरे होइन मेडिकल आन्दोलन, त्यो हामीमा 10 वर्षको जनयुद्धमा भएको स्कुलिङलाई मैले त्यहाँ रिफ्लेक्सन गरिदिएको हो कि. त्यो मैले अरू खास केही गरे होइन. अनि त्यो गर्दाखेरि हो विप्लवको छोराले बोल्दाखेरि अलि बढी चाहिँ त्यसको दायरा ठुलो भयो इन्टेन्सिटीको. मैले त्यतिखेर बनाएको थिएँ. डक्टर पढेका नेताका छोरा थुप्रै हुनुहुन्छ नि, राष्ट्रपतिको छोरीहरू हुनुहुन्छ होइन, आइजीको छोरीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, अरू थुप्रै मन्त्रीका छोराछोरी, उहाँहरू आउनु पर्थ्यो सडकमा भन्ने थियो मेरो कुरा चाहिँ. आउनु भएन, हामीले गऱ्यौँ. हामीलाई कसैले गराएको होइन, हामीले गरेको बचमा एउटा चाहिँ त्यो बचपनमा हाम्रो जे ग्रुमिङ भयो होइन, विद्रोह अथवा चाहिँ जहाँ चाहिँ तपाईँको दमन अथवा जहाँ चाहिँ तपाईँको लुटपाट हुन्छ त्यसको एगेन्स्टमा जे गर्ने भन्ने भयो, त्यसको स्कुलिङमा हामीले विद्यार्थीलाई भन्यौँ, सबैलाई समेट्यौँ अनि गऱ्यौँ. र आज पनि हामी त्यही यो विवाहको पनि त्यसै यो 81 आएको कुरा होइन, हामी जनताले यसरी त गर्छ. तपाईँले देख्नु भएको छ नि, रोल्पामा जानुहोस् त, कहाँ पार्टी प्यालेसमा जान्छन् र त्यहाँ होइन. तपाईँले चाहिँ अहिले पनि यहीँ यहीँ रोल्पा जानु पर्छ, यहीँ माथिको डाँडा चढ्नुहोस् त. अनि यहाँ पनि त अहिले त 2 घन्टा पानी बोक्ने साथीहरू छ यहाँ माथि, पुरानो बच्चाहरू, अनि हामी त पुगेछौँ नि त्यहाँ. मैले नयाँ गरे होइन क्या, यो योमा आएर हामीले यो विवाह गर्ने यसरी गर्ने यो नयाँ होइन, जनताले यही नै गर्छ. फरक गरेको बजारका अथवा सहरका, त्यो पनि फेरि सही मेहनत गरेर कमाएको मान्छेले गरेको छैन. तपाईँले अहिले पनि वाच गर्नुहोस् बजारमा, म पनि उनारायणगढ बस्छु, हामी पनि एउटा लेभलमा त्यो सहकार्य गर्छौँ. त्यहाँ पनि खास दुःख गरेर गरेको मान्छेले अनि त्यसरी गरेको छैन. जसले पैसाको भ्यालु बिना र बिचौलियाबाट पैसा कलेक्सन ठुलो अमाउन्टमा गरिरहेको छ, त्यसले पैसाको भ्यालु बिना नै त्यसरी गरिरहेको छ. हामी जनताले गरेकै तहमा गरिरहेको छौँ, यसलाई नौलो मान्नु पर्दैन, स्वाभाविक नै हो यो त. यहाँहरू दुवैजनालाई फेरि पनि हार्दिक बधाई छ, सुखमय दम्पत्य जीवनको शुभकामना. थ्याङ्क यू सो मच. अब एउटा प्रश्न चाहिँ, मान्यता शिवगढी बस्ने हो कि चितवन बस्ने हो? चितवन नै, अहिले चितवनै हुन्छ, चिन्ता भएको छ हामीलाई. हामी चितवनमा बस्ने भएकाले चितवनको चेली होइन. अब तपाईँले त हामीलाई यहाँसम्म तानिदिनु भयो, मान्यता सँगसँगै हामी पनि तानियौँ नि त यहाँ त. अप्ठ्यारो के छ भने, अब प्रकाश भाइ भन्ने हो कि ज्वाइँ भन्ने हो यतापट्टि, त्यो कारणले गर्दाखेरि हस् यहाँहरू दुवैजनालाई हार्दिक बधाई छ. थ्याङ्क यू सो मच. हुन्छ, नमस्कार.